ज्यान मारालाई छोड्यो नेपालगञ्ज बोकेर ने मलाई काट्दैन हो त्यसले त्यहाँ मलाई पठाउनुहोस् त के हुन्छ यो संविधानले नै काम गर्दैन भने छ चुनावै हुँदैन चौरासीको भनिसकेको छ त्यहाँ एउटा गृहमन्त्रीको विरुद्धमा बोल्यो अरे एउटा भैरव आमा अब अहिले भित्र उसलाई तपाईँहरूको भाग्य र भविष्यमाथि खेलबाड त यिनीहरूले गरेका हो तिमीले निर्वाचन गरेका प्रतिनिधिले आज तिमीलाई जस्तो यस्तो माओवादीकै लडाएकोहरू भनौँ न लड्ने बेला को थिए अहिले अग्रभागमा को छ हेर्नुहोस् त ल प्रचण्डको अगाडि पछाडि को हुन्छ नारायण गाजी जनयुद्धमा थिएर लडाकु त बिचरा मागेर हिँडिरहेछन् यिनीहरूको नजरमा यो जनयुद्ध दिवस भयो यिनी अरू जसलाई पीडित जो पीडित छ उनीहरूको विचारमा यो हत्या दिवस भयो केही गरी म पुगेँ भने यी जम्मै लागेको ठाउँमा पारेर फेरि न्याय निरूपण गरेर कल्लाभित्र हालिदिनुपर्ने कल्ला बाहिर निकालिदिनु पर्ने निकालिदिन्छु निकाल थर बनाएर राखिदिन्छु रा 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 म इन्टेलेक्चुअल्ली एउटै बालन शाहले थरर भनेको त्यो यिनले थर्काएको र हर्क सम्पाले थर्कायोमा फरक छ हर्क सम्पाले थर्काएकोमा एक खालको थर छ बालन शाहले थर्काएकोमा बालन शाहले ऊ तपाईँ देखिरहनु भएको छ नि यहाँ हाम्रो भद्राघलेको कम्पाउन्ड हाने होइन भद्राघले नै ठिक छ भन्ने थर भन्ने थियो बालनसा लगाउनु नङ्ग्याइदियो नि थर गगन थापाहरू गहिले मुटुमा ढ्याङ्ग्रो बजे कि बजेन अनि सरकारको काम भनेको मैले सरकारले केही काम गरेको देखेकै छैन मैले कुन चाहिँ काम गरेछ र सरकारले प्रधानमन्त्रीहरू प्रचण्डले यो घुम्दा बहत्तर करोड उडाए भन्ने छ त्यत्रो टोली नलानुहोस् तपाईँलाई कति पैसा चाहियो श्री रामचन्द्र भगवानको जय जय भनिरहेको हुन्थे अनि ज्यामबारालाई छोड्नु सुशासन रहेछ फेरि त्यसो भने टोपे बिचरा त्यो ते गरिब त्यस्तो गरिबले पनि त्यस्तो गर्न सक्ला र बाबु छोरी लगाएर कोचिदियो महँगै भएको त सबै यिनीहरूले यो प्रचण्डको छोरीले दस लाखको ब्याग बोकिन् राज्य सत्ता भनेको विरोधी वर्गलाई दमन गर्ने साँचो हो जसले आफ्ना विरोधीहरूलाई रो जेलमा थुन्छ अनेक आरोप लगाउँछ डक्टर साहब स्वागत छ ल हस् धन्यवाद यो जुन अपराधीलाई चाहिँ सरकारबाट आम माफी दियो अनि यो विषय हिजो संसदमा पनि उठ्यो किन यस्ता चाहिँ अपराधीहरूलाई चाहिँ सरकारले अदालतले फैसला सुनाइसकेकाहरूलाई चाहिँ यसरी उन्मुक्ति दिन्छ त्यो त अब राज्य सत्ताको चरित्रबाट हेऱ्यो भने तिनीहरू अपराधी मानिँदैनन् तिनीहरू क्रान्तिकारी मानिन्छन् होइन हिजो माओवादीलाई पनि आतङ्ककारी भनिन्थ्यो अब mm -hmm. काङ्ग्रेसलाई पनि अन्तर्राष्ट्रिय तत्त्व भनिन्थ्यो अब राज्य सत्ताले चाहिँ आफ्नो वर्गलाई बचाउ गर्छ विरोधी वर्गलाई चाहिँ दमन गर्छ उसको नजरमा ऊ क्रान्तिकारी हो अरू mm -hmm. प्रतिक्रान्तिकारीहरू हुन् होइन अनि उसको नजरमा चाहिँ यिनीहरू प्रतिक्रान्तिकारी हुन् तिनीहरू क्रान्तिकारी हुन् अब भनौँ न शेरबहादुरले प्रचण्डहरूलाई नै आतङ्ककारी बनाएको थिए होइन टकाको मूल्य पनि पचास लाख तोकेका थिए अब अहिले उनीहरू नै सत्ता गठबन्धनमा छन् अब रेशम चौधरीको प्रकरण देखिहाल्नुभयो उनीहरूले आतङ्ककारी भनेर थुनेको जनताले जिताइदिए यिनीहरूले मन्त्री बनाइदिए यस्तै हो बाबु अब राज्य राज्यसत्ता बुझ्नुपर्छ भयो राज्य सत्ता के हो नेपाली जनताले पनि ने बुझ्नुपर्छ जस्तो म भने भनेको राजनीतिक दल अथवा दलमा आबद्ध हुँदा केही कानुनी भोग्नु पर्दैन अड्कन भन्ने यो चाहिँ सत्ता त्यो चाहिँ मेन अन्डरस्ट्यान्डिङ हो यसको राजनीतिक व्याख्या चाहिँ के हो सैद्धान्तिक व्याख्या चाहिँ के हो भने राज्य सत्ता भनेको विरोधी वर्गलाई दमन गर्ने साँचो हो जसले आफ्ना विरोधीहरूलाई जेलमा थुन्छ अनेक आरोप लगाउँछ जस्तो अहिले एकजना पण्डित पनि पऱ्यो नि त होइन अब अहिले राजाको शासन भइदिएको भए ती माथि ब्यासासनमा बसेर पुराण वाचन गरिरहेका हुन्थे तल भक्तजनहरू ढोगिरहेका हुन्थे श्री रामचन्द्र भगवानको जय जय भनिरह हुन्थे गुरुजेलाए <laughs> त ढोगिरहे हुन्थे <laughs> अब अहिले यिनीहरू सत्तामा छन् उनी हिजो जेलमा पुगे यस्तै हो सत्ता भनेको <laughs> केही गरी म पुगेँ भने यी जम्मै लागेको ठाउँमा पारेर फेरि न्याय निरूपण गरेर कल्लाभित्र हालिदिनु पर्ने कल्ला बाहिर निकालिदिनु पऱ्यो निकालिदिन्छु त्यस कारण सत्ता भने कि है यो खप्नुपर्छ यसको कुनै विकल्प छैन अब यो हिजो संसदमा लामो भाषण गर्दै केपी शर्मा ओलीले चाहिँ यो जनयुद्ध दिवसलाई चाहिँ फिर्ता लिन अबको मन्त्री परिषदबाट चेतावनी दिए फिर्ता गर्ने सम्भावना छ अब, अब, अब शक्ति निर्माण गरे भने सम्भावना पनि छ हिजो चाहिँ पृथ्वी दिवस गर्ने कि नगर्ने भनेर बिसौँ वर्ष लड्थे होइन अब त्यो गर्छौँ भनेर कमल थापाहरू पनि सत्तामा पुग्थे त्यहाँ पुगेपछि निधाउँथे फेरि अब अहिले प्रचण्ड भए जनयुद्ध दिवस मनाउने कुरा हुने नै भयो किनभने त्यही जनयुद्धले प्रचण्डलाई त्यहाँ पुर्याएको छ अब अघि पनि मैले भनिहालेँ यिनीहरूको नजरमा यो जनयुद्ध दिवस भयो यिनी अरू जसलाई पीडित जो पीडित छ उनीहरूको विचारमा यो हत्या दिवस भयो हत्या दिवस कसरी जनयुद्ध दिवस हुन सक्ने अब आफू शक्तिमा भएका बेला जस्तो त्यो कमान्डर एउटालाई माओवादी लडाकुलाई अब सेनामा एकचोटि दुईचोटिभन्दा बढ्तिर एकचोटिभन्दा बढ्तिर मेरो विचारमा एकचोटि पनि थप हुँदैन क्या अरे अब तेस्रोचोटि भयो अब इल्याङ्ग्रा किन तेस्रोचोटि भयो भनेर रुन्छन् होला गरिबहरू अब पढ्नु पर्यो के नेपाली राज्य सत्ता भनेको के हो राजनीति भने के हो पनि बुझ्नु पऱ्यो खालि यो महाभारत र गीता मात्रै पढेर राजनीतिको अध्याय पुरा हुँदैन त्यसले एउटा सोच एउटा कोण दिन्छ तर अहिले हामी महाभारतको युगमा छैनौँ कलियुगमा छौँ राज्य सत्ताले जे गर्छ त्यो भोग्न पर्छ त्यो त के उपाय भयो र जस्तो मलाई कसैले लगेर थुनिदियो भने जस्तो चाहिँ ऊ अहिले खाँड गृहमन्त्री होइनन् के गर्छन् गर्न सक्छन् त थुनामा छन् निर्दोष छन् तर थुनामा छन् टोपे बिचरा त्यो गरिब त्यस्तो गरिबले पनि त्यस्तो गर्न सक्ला र बाबु थोरै लगेर कोचिदियो के गर्नु छ तपाईँ रुनुहुन्छ त्यो टेकनाथ रिजाल यस्तो हुँदैछ भनेर बिन्ती पत्र हालेको थियो देउपा प्रधानमन्त्री हुँदा उसेल लगाएर कोचिदियो मिनबहादुरले नै भने नि त राज्य सत्तासँग नसकिँदो रहेछ भनेर रह। अ त्यो मिनबहादुरसँग थुनामा परेको त्यो सुधीर कुमार शाह भन्ने साठी दिन थुनेपछि तपाईँको संलग्न त देखिएन जानुहोस् भन्थे दे। राज्य सत्ता भनेको चाहिँ त्यो हो जे चाहे उसले त्यही गर्छ हामी यहाँ बोल्दैछौँ बाहिर निस्किने बित्तिकै तपाईँले शङ्कास्पद बोले जस्तो लाग्यो त्यहाँ एउटा गृहमन्त्रीको विरुद्धमा बोल्यो अरे एउटा भैरव आमा अब अहिले भित्र उसलाई हिजो ती गृहमन्त्रीले के के बोलेन नला त यिनीहरूको विरुद्धमा भीरु, अब अर्कोले आफ्नो विरुद्धमा बोल्यो भने शक्ति देखाइहाल्ने सत्ता भने सक्दिन नसक्दियो राज्यसत्ता भने कि त्यो विरोधी वर्गलाई दमन गर्ने संयन्त्रलाई सत्ता भनिन्छ गोर्खाले पनि पढ्नु पऱ्यो क्या अब चिट गरेर बिए पास गरेको हुन्छ लन्ठु केही बुझाइ हुँदैन अनि मलाई किन पक्रियो भन्छ पक्रिहाल्छ नि अब यो सामाजिक सद्भाव जुन हिसाबले पूर्वबाट सुरु भएको अहिले नेपालगञ्जसम्म पुग्यो नि यो किन यसरी सामाजिक सद्भाव चाहिँ खलबलिँदैछ त्यो पनि राजनीति हो अब हिजो यस्तो किसिमको भावना व्यक्त गर्न पाइँदैन थियो आज लोकतन्त्रले त्यो सुविधा दिएको छ अब तिनीहरू चाहिँ कारबाहीको दायरामा आउँदैनन् त्यो पण्डितको नाम के अरे दिनबन्धु पोखर होइन दिनबन्धु अर्कै एउटा बाजेलाई हिजो पक्रियो नि हिजो एउटा श्रीनिवास श्रीनि श्रीनि श्रीनिवास श्रीनिवासहरू थुनिन्छन् भोलि चाहिँ कुनै अर्को शक्ति सत्तामा गयो भने यी उपनिवासहरू थुनिन्छन् यस्तो चक्र चलिरहन्छ अब लोकतन्त्रमा आफूलाई लागेको विचार व्यक्त गर्न पाइन्छ त्यो अनुसार उनीहरूले चाहिँ प्रदर्शन गर्ने यावत कुराहरू गरे अब झडप पनि राजनीतिमा भइ नै रहन्छ होइन तेहन मेहन स्क्वायरमा त्यत्रो मान्छे डोजर लाएर पेल्दियो चिनिया सरकारले जुलुस पनि भइरहेको हुन्छ मान्छे पनि हुन्छ राज्य सत्ता हुने कि त्यही हो दिनदाढै चोकमा मान्छे काट्नेलाई राज्य सत्ताले उन्मुक्ति नै दिन्छ फेरि होइन मान्छेमा त्यत्रो माओवादी पालामा कति मान्छे क्लासमा पढाइरहेको शिक्षकलाई चाहिँ थुतेर मारेर रुखमा झुन्याइएको तपाईँ दिनदाढो होइन त्यो त्यतिकै माओवादीहरू पनि कैयौँ चाहिँ मारेर चाहिँ गाडियो भन्ने छ के अरे त्यो माथिको पल्टन भयङ्करको पल्टन छ नि एउटा हो त्यहाँ अनि त्यो चलिरहन्छ नि आफूलाई मर्ने खाडल आफै खन्न लाउँथ्यो अरे सेनाले खाडल खन् भन्यो खन्दिनँ भन्यो भने दिइहाल्छ कनपार तात्ने गरी त्यो ऐठन किताब पढ्नुहोस् न मदन पुरस्कार पाएको कस्तो छ त्यहाँ अर्को ती अन्ठाउन्न दिन भन्ने एकजना बस्नेत भन्ने भाइको पढाएको थिएँ मैले अर्को एकजना त्यो किताबको नाम मैले बिर्सेँ त्यो चाहिँ माओवादीको उपराष्ट्रपति उम्मेदवार भएको थियो नि शान्ता श्रेष्ठ भन्ने गर्वती महिलालाई ड्याम ड्यामी बुटले हाम्दो रहेछ सेनाले नगर्नु न मेरो बच्चा पेटमा बच्चा छ भन्थ्यो ती महिला तँलाई माओवादी बोकेर हिँड्छस् त भुँडीमा माओवादी बोक्ने भनेको भनेकोन हान्थ्यो अब बाबु के गर्ने राजसत्ता भने कि यो एकदम कठोर हुन्छ यो अब मौंगी मौंगी यो सरकारको काम कारबाहीलाई चाहिँ कसरी हेर्नुभएको छ त जनतामा अब जुन हिसाबले महँगी बढेको छ सरकारप्रति जनताको दृष्टिकोण के छ अहिले होइन महँगी त जब तपाईँ आफू उत्पादन गर्नुहुन्न भने महँगी त बढिहाल्छ नि अब तपाईँलाई महँगी पर्दैन भने यो राजकीय संरचनाको जुन सोपान छ त्यसलाई तपाईँले घट घटाउनु पऱ्यो चौधवटा विश्वविद्यालय छन् तिनवटामा झार्नु पऱ्यो सातवटा प्रदेशहरू छन् त्यसलाई स्थगन गर्नु गर्नुपऱ्यो चालिसवटा दूतावास छन् त्यसलाई घटाएर बिसमा ल्याउनु पऱ्यो दुई सय प्रतिशत कर लाग्छ त्यसलाई चाहिँ सय प्रतिशतमा झार्नु पऱ्यो सस्तो भइहाल्छ नि आफसे आफ महँगै भएको त सबै यिनीहरूले यो प्रचण्डको छोरीले दस लाखको ब्याग बोकिन् भनेर भन्थे नि उनले चाहिँ पाँच सयको ब्याग बोक्नुहोस् सस्तो भइहाल्छ नि प्रधानमन्त्रीहरू प्रचण्डले यो घुम्दा बहत्तर करोड उडाए भन्ने छ त्यत्रो टोली नलानुहोस् तपाईँलाई कति पैसा चाहियो छयालिस अरबको त्यहाँ गाडी ल्याएको छ भन्ने छ तिन करोड चार करोडको गाडी छन् एक करोडको गाडी चढ्नुहोस् सम्भव हुन्छ भने बिस लाखको स्कार्पियो चढ्नुहोस् कति चाहियो तपाईँलाई पैसा यो सरकारको कामलाई चाहिँ कसरी हेर्नुभएको भएको छ अनि सरकारको काम भनेको मैले सरकारले केही काम गरेको देखेकै छैन मैले कुन चाहिँ काम गरेछ र सरकारले के कामै गरेन अनि जस्तो छ भने के छ त राजमार्ग खन्यो उद्योग खोल्यो राजमार्ग बिजोग छ अहिले त अनि के काम चाहिँ के गरेछ सरकारले काठमाडौँबाट निस्केपछि बिजोगै बिजो काठमाडौँ पो कहाँ सफासुग्घर छ र भित्री सर त काठमाडौँमा पनि काहीँ पनि मर्मत गरेको म देख्दिनँ अब बालन शाहले चाहिँ निर्माणको नाममा सबै भत्काएको छ अब हेर्नु दसैँ पछि हैजा लाग्छ काठमाडौँमा गनाएर तपाईँ अहिले नै त्यो सडक हिँड्न सक्नुहुन्न जसलाई चाहिँ उनीहरूले छोपेर सडक बनाएको थिए अब काम की, की के के छ र सरकारले केही त्यस्तो काम छ मलाई त थाहा था छैन था सिनको बाँचेको छैन खोइ देखाएको छैन देख्नु पऱ्यो नि सरकारको काम भनेको कल कारखाना खोल्नु पऱ्यो होइन अनि बाटो विस्तारित हुनुपऱ्यो रेलवे ट्र्याक आउनु पऱ्यो चक्रपथ विस्तार हुनुपऱ्यो सुशासन र समृद्धिका लागि भ्रष्टाचारीहरूलाई थुने भन्छ तस्करहरूलाई थुने भन्छ होइन तपाईँ नै अघि फेरि ज्यानमारालाई छोड्यो भन्दै हुनुहुन्थ्यो फेरि त्यो चाहिँ सपनामा हो कि विपनामा हो त्यो चाहिँ त्यो भनेर गुवा गुवाती अनि ज्यानमारालाई छोड्नु सुशासन रहेछ फेरि त्यसो भने पीडित हिजो रोए रोएको सुन्नुभयो नि तपाईँले होइन त्यही त मलाई त के मैले भने अब कसैले रुनु कसैले हाँस्नु त छँदैछ जिन्दगीमा थुनिनेहरू रुन्छन् छोडिनेहरू हाँस्छन् त्यो त नियमै हो दुनियाँको यदि चाहिँ थुनिनु पर्नेलाई थुन्ने हो छोडिनु पर्नेलाई छोड्ने हो भने अनि त्यो प्रतिबद्धता भएको तब्कालाई सत्तामा ल्याउनु पऱ्यो अनि हेर्नु पऱ्यो को थुनिन्छ को छोडिन्छ अनि थाहा हुन्छ सुशासन समृद्धिका लागि केही गरेन सरकारले होइन त्यही त गरेको भए भनौँ अब ज्या, ज्यान तपाईँ नै भन्नुहुन्छ ज्यान मारा छोडिए सुशासनमा ज्यान मारा छोडिने डनहरू गुन्डाहरू देखिनु सबै मन्त्रीमा छन् त्यही हो त सुशासन भने कि गुन्डाहरूलाई सत्तामा राखेर ऊ राजा महेन्द्र चाहिँ अर्कै भेकमा नचिनिने भेषमा चाहिँ गाउँ घुम्न गएछ न अरे अनि के छ त आजभोलि यहाँको भनेर सोधेँ राजाले यो राजा भन्ने थाहा पाएन त्यो किसानले एकदम राम्रो छ भाइ यहाँ त भने अरे कसरी राजालाई लाग्यो सत्र साल कुशासन भएर मैले सत्र साल ल्याएर सुशासन भयो भन्ने के रहेछ भनेर बुझ्न गएको राजा अनि एकदम आनन्द छ राम्रो छ आजभोलि त यहाँ त भनेछ त्यो किसानले अनि उनलाई ओहो मैले कदम चालेर रा। राम्रो गरेछु प्रभाव त यहाँ परेछ भन्ने पर्दै गयो कसरी राम्रो भयो त भन्दा गुन्डा मान्छे हप्काउने कुटपिट गर्ने जति सबै राजाले माथि मैं माननीय बनाएर कसैलाई मन्त्री बनायो कसैलाई रापंश बनायो आजभोलि गाउँमा शान्ति छ भनेछ क्या त्यो किसानले हो त्यस्तो शान्ति खोजेको भए अब सुशासन छ देशमा किन जम्मै अब रेशम चौधरीलाई दोष लगाउँथे उन्मुक्ति दियो स्वास्थ्यलाई मन्त्री बनाइदियो त्यहीँ पुर्याइदिइहाल्यो हाम्रो दिपाक कामरेड माननीय नै छन् अब मुख्यमन्त्री हुन्छन् तिन महिनापछि नेपालगञ्जको तपाईँले कुरा गरिहाल्नुभयो गणेश लामा केन्द्रमै छन् अब अरू कैयौँको नाम लियो भने फेरि बाटैमा कुटै खाइएला तर तपाईँ देखिरहनु भएको छ अब यसलाई नै सुशासन भन्ने हो भने त सुशासन छ अब मैले सुनेको त हाम्रो वाइसिएलको चिफ पनि दक्षिण कोरियामा बन्दी जस्तो छैन अरे शङ्कास्पद वस्तु बोकेर गएको भन्ने आरोप छ उनीमाथि अब त्यसलाई सुशासन भन्नुहुन्छ भने त छ मलाई कुटाउने प्रपञ्च नगर्नु नह न कुट्छ नि यस्तो बोल्यो नि कुर्दैन नि त अनि अब तपाईँ भन्नुहुन्छ ज्यान मारालाई छोड्यो नेपालगञ्ज बोक्यो भने मलाई काट्दैन हो त्यसले तर सत्य त हो नि हिजो ओलीले संसदबाट त्यत्रो बोले सत्य बोल्न पाइन्छ त ओलीले सत्य बोलेको यो सब गफ हो भने त चितुकेले अनि फेरि त्यो चाहिँ सुन्नु भएन प्रधानमन्त्रीहरूलाई दुई दुई घन्टा समय दिने प्रश्न नै हटाउनुपर्छ भन्दी सत्य के हो त चित्रुकेले भनेको सत्य कि कान्छा ओलीले भनेको चाहिँ सत्य त फेरि गाह्रो भयो नि फेरि सत्य पनि सापेक्ष हुन्छ तपाईँको नजरमा त्यही सत्य जस्तो लाग्यो चित्रुकेको नजरमा भयङ्करको भ्रम लाग्यो त्यो सत्य पनि निरपेक्ष हुँदैन सापेक्ष हुन्छ अब यो सरकारले चाहिँ राम्रो काम गर्न सकेन भनेपछि अब यो काङ्ग्रेसभित्र यो गठबन्धनमा अलिकति यो यात्रा लामो जान्न कि भन्ने खालका जुन रेसाहरू देखिन थाले खाने काला दर्साहरू यो काङ्ग्रेस र माओवादीको सहकारी टुट्न आँटेको हो टुट्दैन गगन थापाले भनेकै छ नि सुशासनको सन्दर्भमा पनि त्यहाँ मिल्छ यो सरकारको कार्यप्रणाली उपयुक्त भएन यसका गुण दोष जम्मै हामीले पनि भागीदार हुनुपर्छ यसले राम्रो काम गरे जस्तो देखिएन जनताको नजरमा त यो नराम्रो काम गर्ने त हामी पनि भन्ने भयो त्यस कारणले भागभन्डा गरौँ ढाई वर्ष माओवादीलाई मात्रै छोडिदिउँ हामीले फ्लोरमा बसेर सपोर्ट गरौँ पछिल्लो ढाई वर्ष हामी गरौँला जस भए पनि हामीले लिउँला अब जस भए पनि हामी नै लिउँला अब गगन थापाले नै भनिसकेपछि त अब हामीले बोलिरहनु परेर त्यो सुन भाइ हो भन्दै भाइको श्रोताहरूलाई सुन्नुहोस् श्रोताहरू महासचिवज्यूले नै भनिसक्नुभयो महामन्त्री हामीले के भन्नु र अब यो दसैँ यो सरकार ढल्छ भन्ने चर्चा बाहिरमा कसरी ढल्छ र खोइ त गणित यो जान्छ अब अप्रत्याशित केही भयो भने म भन्न सक्दिनँ अन्यथा यो जान्छ पाँच वर्षै जान्छ पाँच वर्ष भन्नाले अब ढाई ढाई वर्षको गगन थापाले भनिहाले नि त ढाई ढाई वर्षको हो यो ढाई वर्ष आउने ढाई वर्ष त्यसरी जान्छ अब यो चिन यात्रा प्रचण्डको अमेरिका यात्रा कस्तो रह्यो त लामो यात्रा गरेर आउनुभयो होइन अब घुम्न गए घुमेर आए छोरीको एक्सपोजर बढाएको भन्ने थियो बहत्तर करोड सिद्धि भन्ने पनि छ नेपाल राष्ट्र र जनताले चाहिँ के पायो त्यो हामीले थाहा पाएनौँ बरु आएकै भोलिपल्ट उनले पेट्रोलियमको मूल्य वृद्धि गरे त्यो चाहिँ हामीले प्रत्यक्ष देख्यौँ अरू सत्र दिनमा केही पाएन राज्यले खोइ अब छैन त त केही छन् भनेर सुनेका छौँ जस्तो हिल्सा सिमकोट सडकको कुरा भएको भनेर सुनेका छौँ सीमा नाका खुलेको पनि यसैको प्रभाव भन्ने सुनेका छौँ एक दुईवटा नाका खुले अरे भन्ने पनि सुन्यौँ अब अरू त्यस्तै केही भयो भनेदेखि जस्तो अब यही चक्रपथ पनि हुन त पुरानै प्रोजेक्ट हो तर अहिलेसम्म चाहिँ विस्तारित भएको छैन जस्तो सडक खोल्ने कुरा पनि नाका खोल्ने कुरा पनि पहिलेदेखि चर्चामा थियो खुलिरहेको थिएन अब अहिले चाहिँ खुल्यो भने अनि ए भन्ने हुन्छ अब चुचे नक्साको कुरा पनि वाञ्छित प्रगति आएको हामीले सुनेनौँ चुचे नक्सा त बोलेकै सुन्नेन अनि भनेपछि खोइ के भयो त भन्नु पऱ्यो अब घुमेँ मिठो मसिनो खाए हेरे ग्रेट वाल अब गरिब देशको नेतालाई त उसको प्राथमिकता नै घुम्ने हुन्छ मिठो मिठो खाने हुन्छ गरिब देशको त संस्कारै त्यही होस् एउटा गरिब ज्वाइँ ससुराली गयो भने के आशा हुन्छ र आज ससुरालीमा घिउ पाक् मासु पाक्छ कि पाक्दैन त्यही नै हो बिचरा अरू के सपना हुन्छ र त्यो गरिब ज्वाइँको त्यस्तै भयो त्यस्तै हुन्छ भनौँ न गरिब देशको हुन्छ नै त्यही भन्छ यो काम सरकारको कामबाट तपाईँलाई त्यति चित्त बुझेको छैन होइन चित्त बुझाउने नबुझाउने म र मैले त देखा देखिएको वस्तु राखिदिने मात्रै हो जनता जस्तो म भनौँ म चाहिँ जस्तो के पाएँ त मैले थप पानी आयो शान्ति सुरक्षा भयो सडक फैलियो महँगी नियन्त्रित छ मेरो पेन्सन बढ्यो बेरोजगार भत्ता पाएँ कलकारखाना खुले मलाई चाहिएको त यो हो त्यो मलाई भएन अब, पानी मही मही के, के अब म पानी किनेरै खान्छु अनि बाटोमा उस्तै देख्छु महँगीको कुरा तपाईँले भयो अनि मैले त मैले केमा के खोइ के मलाई चाहिँ अब यिनीहरू नसकेर मात्रै सरकारले मान्छे पिट्ने काट्नेलाई छोडेकै छ त्यो उनीहरूको कुरा भयो त्यसमा हामीले व्याख्या गरिसक्यौँ त्यो मेरो विषय होइन अब मलाई चाहिँ तपाईँ पनि सन्तुष्ट असन्तुष्ट भन्नुभयो नि त uh होइन -huh. अब मलाई त भतुवालाई पाडी भ्याए पनि पाडो भ्याए पनि uh -huh. लोकतन्त्र आयो होइन अनि त्यो आएदेखिकै यता मेरो भागमा त खोइ के परेर आशेपासे आफ्ना नाता कुल कुटुम्बलाई भन्दा अरूलाई uh -huh. सुविधा अवसर कल्पनै गर्ने कुरा भएन uh -huh. अब यो वर्ष चाहिँ त्रिवी तपाईँ लामो समय त्यहाँ प्राध्यापक प्रध्यापन पनि गर्नुभयो होइन अहिले त्रिपीको स्तर एकदमै खस्कियो भनेर विश्व आँकडामै धेरै खस्किएको देखायो किन यसरी हाम्रा विश्वविद्यालयहरू ध्वस्त हुँदैछ त्यो त प्रष्ट छ नि अब त्यहाँ चाहिँ राजनीतिका लठुवाहरू कार्य भर्ती भएर गएका छन् तपाईँले इन्जिनियरिङ क्याम्पसको आज रातिको डेभलपमेन्ट सुन्नु भएन होला परीक्षा बोर्डका जम्मै चाहिँ प्राध्यापकहरूले त्यहाँ राजिनामा दिए किनभने त्यहाँ विद्यार्थी युनियनले डिक्टेट गर्छ यसलाई यति नम्बर दिए यसलाई यति नम्बर दिए होइन भने तँलाई कालो मौँसो लगाइदिन्छु भन्छ mm -hmm. जब त्यो आधारमा चाहिँ विश्वविद्यालय चल्छ भने त्यसको स्तर कसरी उठ्छ त नेताको नातेदार नभइकन त्यहाँ कोही पनि पदाधिकारी हुँदैन कि पैसा बुझाउनु पर्छ तिन करोड चार करोड नियुक्ति नियुक्ति खानलाई जब तपाईँले चाहिँ पैसा खाएर यहाँ चार करोड बुझाएर घोकालाई चार करोड त असुल गर्न पर्यो भनेपछि उसको त योग्यता भएन नि त पैसा मात्रै भयो त उसँग किनभने योग्य हुनेले त पैसै खुवाउने कुरा भएन जस्तो हामी पैसा खाएर प्राज्ञ हौला र पैसा खाएर राजदूत होला हामी यहाँ आफ्नै गुटको लागि पनि मन्त्री हुँदा पैसा लिने चलन छ तपाईँ देख्नु भएन पाँच थरमा भाउजूलाई चाहिँ दुई करोड मेयरको लागि पैसा बुझाएको एउटा ल्याङ्ग्रे मन्त्री थियो अहिलेकै राष्ट्रपतिको भागमा परेको रहेछ त्यो ल्याङ्ग्रो चाहिँ अनि मैले यो सूचना थाहा पाएँ अनि उहाँको कोटा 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 हुँदोरहेछ मन्त्री फेरि रामचन्द्रको कोटामा दुईजना शेखरको कोइटामा तिनजना शेरबहादुर कोइामा पाँचजना गिरिजाको कोठामा यसरी यता हो भने झलनाथको कोठामा को दुईजना मा ओलीको कोटामा दुईजना मागुनी कोटामा पाँचजना यस्तो हुँदो रहेछ अनि त्यो रामचन्द्रको कोटामा परेको एउटा ल्याङ्ग्रोले चाहिँ तिस हजार बुझाएर मन्त्री भएछ तिस हजार जम्मा तिस लाख तिस लाख त्यति बेला महँगै थियो अहिले पो त्यही तिस करोड भयो अहिले चाहिँ मेयरमा पुग्दाखेरि दुई करोड पाँच करोड भयो राजदूत पनि अढाई करोड तिन करोड भयो त्यस्तो भयो महँगी बढै छ महँगी बढेको बढै छ अन्तर्वार्दै दिएको छ नि मैले चाहिँ चार करोड दिएर भएको भने त्यो अस्ट्रेलियामा राजदूत भएकी एकजना के लेडी पछि त्यो यो आ, शेर्पा शेर्पा मा मेन पावर बेचबिखनमा कारबाहीमा परेन फर्केर आइन्थेँ नि तिनको मैले अन्तर्वार्दै परेको मैले चार करोड बुझाएर भएको भनेर अनि त्यो ल्याङ्ग्रो चाहिँ पछि रिटायर भयो अनि म दिल्ली बजारको ओह्रा लमाइदिन्थेँ डाँडसाप डाँड्साप भन्यो अनि के हो भनेर सोधेँ मैले हजुरले एउटा यस्तो तिस लाख भएर एउटा ल्याङ्ग्रो मन्त्री भयो भन्नुभयो त्यो कसलाई भन्नुभएको हजुर भने त्यो मैले तपाईँलाई भनेको भने उता गयो त्यो अहिले दिवंगत पनि भइसक्यो एउटा ल्याङ्ग्रो चाहिँ रातूत भयो गणेशमा त्यति बेला सडचालिस सालको कुरा पोको लिएर ठमेलमा पुगे हजुर एउटा सानो पोको थियो भनेर चाहिँ पाँच लाख हो कि कतिको पोको थियो त्यो अनि गणेश मालले यसो हेरेँ ए केटा गरे त्यों त्यों त्यों। के भने केटालाई इसारा गरेँ त्यो पोको भित्र लगेपछि त्यो मान्छेले भनेको मलाई जसले त्यो दियो म त अब लोकतन्त्र आयो पैसै त लिँदैन नला भन्ने लागेको थियो तै पनि खाली याद के जाउँ भनेर पाँच लाखको पोको लिएर गएको बुढाले राखे भन्यो यो कुरा मैले जस्ताको तस्तै यसरी नै एउटा अन्तर्वार्तामा भनिदिएँ यो अहिले मूल प्रभावको टिभीले मलाई अन्तर्वार्ता लिन बनाउँदैन नि कारण नि यही भन्दे भनेर हो नि त यो भनिदियो यिनीहरूको टिभीमा भने त नाङ्गे भने भए होइन अन्त यिनीहरूको वान अफ द फ्याक्टर चाहिँ यो हो नि त अनि मैले यो जस्ताको तस्तै एउटा टिभीमा त्यति बेला मलाई टिभीमा अन्तर्वार्ता लिन बोलाउँथेँ त्यसपछि छोडेका हुन्थे यिनीहरूले अनि बोलाउँथे एउटा अन्तर्वार्तामा मैले जस्ताको तस्तै भनेपछि अर्को एउटा राजदूत भएकोले फोन गर्यो डाक्टर साहेब यस्तो सुने यो हो र भन्यो एकदम हो भने अहिले यो राजदूत को हो हजुर भन्यो मैले त्यो पैसा बुझाउने राजूतको नाम भनिदिएँ नहुनु पर्ने हजुर भनिदियो अब त्यो तपाईँ भेरिफाई गर्नुहोस् न मेरो स्रोतले भनेको तर यो सत्य हो एक दिन एउटा मान्छेसँग दुई वर्षपछि भेट भयो जसले मलाई यो सोधेको थियो त्यो मराले पनि त्यसरी नै पैसा बुझाएको रहेछ अनि गो आत्त्य उसले मलाई सोधेको रहेछ भर्खरै मलाई एउटा नेताले एउटा अचम्मको कुरा सुनायो uh -huh. डाक्टर साहेब अन्तर्वार्तामा पनि पैसा लिन्छ अरे भन्ने सुन्छु हो र भन्यो अनि uh -huh. तपाईँले कसरी थाहा पाउनुभयो नेताजी यो भने होइन uh -huh. मलाई एउटा बिचौलिया आयो फल्लो टिभीमा फल्सम्म अन्तर्वार्ता लिने व्यवस्था म मिलाइदिन्छु तर अलिकति दिनुपर्छ हजुर भन्यो भन्यो अनि कति दिनुपर्छ त बाबु भने मैले पाँच दिनुपर्छ भन्यो अरे पाँच लाख अनि त्यही त भन्दैछु सुन्नु धर्य गर्नु तपाईँहरू किन हौसिलो उल्छ घाटै पाँच दिनुपर्छ हजुर भन्यो अरे त्यो बिचौला अनि यो त गरिब बिचरा नेता अब भ्रष्ट थिएन होला के थियो होला होइन अनि उसले त पाँच लाख भन्ने त कल्पनै गरेन क्या कति र पाँच हजार भोलि भोलि पाँच हजार दिइहाल्नु पर्यो गरिब चिया खाओस् अन्तर्वादले चाहिँ मैले लागेछ नि बिचरालाई होइन पाँच हजार नै अन्तर्वार्ता आउँछ हजुर पाँच लाख वर्ष भन्ने सब छ सबभन्दा ठुलो टिभी नेपालको तपाईँहरू यहाँ ने व्यावसायिक पत्रकारिताको कुरा गर्नुहुन्छ देशले बाटो बिराइसक्यो क्या बाबु त्यो त मैले भन्न मिल्यो मिलेर बचेकुचेका साथी डिरेछ होला फेरि त्यो तपाईँलाई पनि राम्रो हुँदैन मलाई पनि राम्रो हुँदैन तर बुझ्नेले बुझिसक्यो त्यो बुझ्नेले त नभए त्यो पाँच लाख बिचौलिहाल्यो त्यसको चिसो पसिगो त्यो कहाँ पुग्ने ठुलो पत्रकारले कान्ठाडा पारिहाल्यो भोलि मलाई अन्तर्वार्ता लिन बोलाउनु बेच्छैन त्यसले तर म मूल प्रभावको टिभीमा अन्तर्वार्ता दिन जान्न बेचे हुन्छ साथी हो मलाई अन्तर्वार्ताको लागि नबोलाउनु होला बेचे होला फेरि बन्दै म गरिदिइसक्यो मो नि जानुहुन्न म आइडियाम केयर माथि त जाँदै जान्न त्यो त पक्कै भइहाल्यो साथीभाइ तपाईँ जस्तो तपाईँ कुनै एउटा टिभीमा जानुभयो भोलि बोलाइदिनु भयो नजाने भन्ने कुरा त कसरी होला र आउनुभयो त भन्छ फेरि तल एउटा डेढ कल एजार बजिरहेको हुन्छ नि फेरि त्यस्तालाई किन खजना दिने तर यो जो म सो कल मैयौँ भन्ने कहाँ चाहिँ जान्न त्यो चाहिँ पक्का हो बहिष्कारै गर्नु होइन बहिष्कार सहिष्कार नहुनु न जान्न त्यति हो कुरा उनीहरूले नबोलाउँदा हुन्छ भने मैले जान्न भन्न मिल्दैन र त्यतिलाई जवाब दिएको मात्रै बहिष्कार सहिष्कार भन्ने त्यो कडा भयो त्यो म भन्दिनँ उनीहरूले मलाई नबोलाउँदा हुन्छ भने मैले नजान्न पनि त पाउँछु होला नि त त्यति मात्रै भनिदिएको म जान्न अहिलेलाई अब जा जा। के हुन्छ त अब यो देशको अवस्था के हुन्छ यो मान्छेहरू हुँदैन मान्छेहरू फर्स्टेसन अब सबैले भनिरहेछ तिहार पछाडि लुटपाट अब हाटहुट अभाव यस्तो हुन्छ भने चाहिँ जम्मैले होइन त्यो भन्नेको नेता चाहिँ दुर्गा परसाई नै हुन् अब सटरहरू सबै खाली भइसक्यो भन्छन् अहिले तपाईँ काठमाडौँमा जाँ त्यहीँ टु लेट देख्नुहुन्छ दस वर्ष अगाडि देखिदिएर थियो नि काठमाडौँ पनि दिउँसो पहिला जति प्याक हुन्थ्यो अहिले त्यस्तो छैन नि पटक्कै सवारी साधनहरू पनि एकदम कम छन् अब अहिले त दसैँ पनि हुनसक्छ अरू पनि हुनसक्छ अहिले नै त्यो निष्कर्ष ननिकालौँ तर दुर्गा प्रसादले भने बमजिम अब नर्सिङ पढ्ने कोही छैन कक्षा कोठामा कोही छैन त प्रधानमन्त्रीले पनि भन्न थाले अरूहरूले पनि हिजो मैले एकजनाको कसको सुनेको चाहिँ अब दसैँ पछाडि चाहिँ यहाँ तमासै हुँदैछ आर्थिक मन्दी एकदम ओए अमरेश कुमारले नै भनेछ नि त यो संविधानले नै काम गर्दैन भने छ चुनावै हुँदैन चौरासीको भनिसकेको छ अमरेश कुमार भनेको त झला बोक्ने मान्छे त होइन नि सांसदै भइसकेको एक्लै पनि जितेर आएको हाउसमा तर्कपूर्ण कुरा गर्ने मध्येको भनेपछि केही त बुझेरै भने होला दुर्गा प्रसादले झोकमा भनेको मानौँ भने पनि अमरेश कुमारले त झोकमा नभनेको हुनुपर्ने तर देशप्रति चाहिँ जनताहरूलाई यो देश बन्दैन भन्ने ठुलो चिन्ता बढ्न थाल्यो जनता भने फेरि को पऱ्यो युवाहरू जस्तो हामी जस्ता मान्छेहरू त्यस्तै भन्नु न किन जनता भनेर गरिबलाई मुस्नुहुन्छ गाँठो जनता त मान्छेहरू दिनको तिन हजार पैँतिस सय त ठिक छ मैले भनेको जनता त अबोध छ कुटो कुदालो गर्छ ती पनि जनता हो नि होइन हामी जनता होइन हो हामी त पत्रकार भयौँ व्यावसायिक भयौँ बौद्धिक भयौँ हामी त टाठाबाटा हो नि बाबु तर आम रूपमा त जनता हो होइन जनता होइन जनता हुनको लागि त देश प्रेम हुनुपर्छ देशभक्ति हुनुपर्छ त्यो मात्रै जनता हुन्छ त्यो त पसिना बगाइरहेको छ त्यस कारण ऊ जनता हो तपाईँ हामी छट्टु हौँ जनता होइनौ लोकतन्त्रको कुरा गर्ने पत्रकारिताको कुरा गर्ने माल कमाउने हो हामी चाहिँ जनता हो भने त पसिना बगाउनु पऱ्यो देशभक्ति हुनु पर्यो हामी हामीमा देशभक्ति छ पाँच लाख रुपियाँ दियो भने एउटा न्युज ब्यानर बनाउँछौँ हामी दस लाख रुपियाँ दियो भने बालवटारमा भ्रष्टाचार भएको छैन भन्छौँ बिस लाख दियो भने फेरि छ भने ल यही भनौँ न हामी करको दायरा हेरफेर गर्ने काण्डमा हामीले जनार्दनलाई लखेट्यौँ होइन uh -huh. अब अहिले त्यो ल्याङ्ग्रेज सचिव पर्यो पर्यो नि uh -huh. तेइस करोडको कुरा छ अब त्यो जलादी काण्डमा त्यस कारण हामी कोही जनता होइनौँ हामी चाहिँ व्यावसायिक मानिसहरू हौ बौद्धिक हौँ पत्रकार हौँ uh -huh. माननीय हौँ प्रधानमन्त्री जिउ हौँ uh -huh. सबै हुँ तर जनता होइनौँ जनता एकदम मान हो तल ऊ पसिना बगाउने मात्रै जनता हो जो मेहनतसँग जोडिन्छ जसले चा, देशलाई माया गर्छ देशप्रति बेमान गर्दैन त्यो मात्रै जनता हो हामी mm -hmm. चाहिँ व्यावसायिक व्यक्ति हो हामी जनता विद्यार्थी युवा मान्छेहरू चाहिँ देशमा बस्न चाहन्नन् क्या तिनीहरू पनि जनता भएनन् नि बाबु देश छोड देशमा बस्न चाहन्नन् देशमा बस्ने वातावरण छैन देशमा बसेर केही हुन्छ भन्ने आशा अपेक्षा छैन त्यसो भए काठमाडौँबाट बाहिर निस्कनु छ काठमाडौँबाट नौ बिसेसम्म जाने बाटो सबैभन्दा बढी बाहिर जाने त काठमाडौँबाट त काठमाडौँबाट नौ बिसेसम्मको बाटो थाहा कति वर्ष तपाईँ तपाईँ पढ्न सानोमा आउँदा त्यो बाटो त्यस्तै थियो अहिले त्यस्तै छ होइन त बाटै थिएन यताबाट आउँथेँ मेरो कुरै नगर्नु होइन पोको बोकेर रुखस्याक बोकेर आउँथेँ म त कुरै छोडिदिनु तर त्यो बाटो त्यति बेला पनि त्यस्तै थियो राजाको पाला बने बाटो अहिलेसम्म बिस्तारै छैन एउटा विकल्प छैन एउटा म भन्न खोज्दै थिएँ एउटी छोरी चाहिँ जन्मिने बित्तिकै यो अर्का घरमा जाने जात भन्छन् सुत्केरी कालदेखि नै आमामाथि भेदभावपूर्ण व्यवहार गर्छन् छोरो जन्म्यो भने बन्दुक पड्काउँछन् हर्ष बढाइ गर्छन् खसी काट्छन् छोरी जन्मियो भनेदेखि ज्वानाको झोल पनि दिँदैनन् त्यसरी छोरीको चाहिँ भरण पोषण सुरु हुन्छ छोरालाई बोर्डिङ स्कुलमा पठाउँछन् छोरीलाई भर्सक त पठाउँदैनन् पठाइहाल्यो भने पनि जनता स्कुलमा पठाउँछन् पठा uh -huh. अनि त्यो छोरी चाहिँ माइतमा हुँदा हुँदासम्म अर्काको घर जाने जात भनेर हिप्पिउँ अरे छोरीले भनेको uh -huh. अर्का घरमा आयो अर्का छोरी त होस् तेरो क्या हैसियत छ भन्छ अरे त्यसले पनि कड्के नजरले हेर्छ अरे अनि हाम्रो घर चाहिँ कहिले बन्ने हो भन्ने एउटा महिलाको स्ट्याटस देखेँ क्या मैले फेसबुकमा एकदम रोन मन लाग तर तर बट त्यो छोरीले के आत्महत्या गरेर नारायणीमा गएर भाम पाल्नु पऱ्यो होइन भने अविवाहित हो भने अथवा लोग्ने परित्यक्त हो भने माइती घरमा आँसु खाँदै जीवन काट्नु पऱ्यो लोग्ने घरमा हो भने कुटे खाँदै जीवन गुजार्नु पऱ्यो जाने ठाउँ गाइन्छ त काहीँ छैन नि जाने ठाउँ अब यी नागरिक जनता भए ठाउँमा हौ तपाईँलाई यहाँ त्यस्तो तेस्त। त्यस्तो त भएको छैन नि त तपाईँहरूको भाग्य र भविष्यमाथि खेलवाड त यिनीहरूले गरेका हो तिमीले निर्वाचन गरेका प्रतिनिधिले आज तिमीलाई यस्तो जस्तो माओवादीकै लडाकुहरू भनौँ न लड्ने बेला को थिए अहिले अग्रभागमा को छ हेर्नुहोस् त ल प्रचण्डको अगाडि पछाडि को हुन्छ नारायण गाजी जनयुद्धमा थिएर लडाकु त बिचारा मागेर हिँडेर आज त्यस कारणले अवसर पाइन भन्दैमा नो विषय बाहिरको बाटो राम्रो भएन भन्दैमा बाबु देश छोड्नु हुँदैन म हिजो पनि सुनिरहेका थिएँ भारतीय विदेश मन्त्रीको स्टेटमेन्ट मणिपुरको समस्या के हो त भन्ने सम्बन्धमा थियो मलाई पनि चिसो पस्यो त्यसबाट वान अफ द फ्याक्टर इज माइग्रेन्ट पिपुल भन्दै थिए त्यहाँ नागा कोकीहरूलाई म्यानमारबाट आएको भन्ने उनीहरूको व्याख्या छ मलाई चिसो परेको चाहिँ साठी हजार नेपालीहरू मणिपुरमा बस्छन् चार पुस्ता पाँच पुस्ता भइसक्यो त्यहाँ बसेको कमसेकम अढाई तिन सय वर्षको इतिहास छ उनीहरूको माइग्रेन्ट भन्छन् तपाईँ सुन्नुभयो सिक्किममा नेपालीहरू विदेशी भन्थ्यो भन्दै कि भन्दैन सेभेन्टी पर्सेन्ट नेपाली जनसङ्ख्या छ सिक्किममा त्यो देशै नेपालीहरूको हो अब त देश रहेन भूगोल भनौँ न त्यो भूगोलै नेपालीहरूको तर अहिले पनि विदेशी भन्ने ट्याग चाहिँ लाग्न छोड्दैन हामीले यहाँ दुःख पायौँ युरोप गयौँ अमेरिका गयौँ सुख पाइला त ऊ क्यानाडामा ऊ सिखलाई ढालिदियो सारा हिन्दूहरू त्यहाँबाट जानुपर्छ छोड्नुपर्छ भन्या जस्तो आवाज आउँदैछ त्यहाँ धन्न अलि सहिष्णुता भएको देश सभ्य देश भएको हुनाले पो त नत्र भने त्यहाँ चाहिँ हिंसा भइसक्थ्यो त्यस कारण देश छोड्ने होइन कि देशलाई त बनाउने हो बदल्ने हो यहीँ बसेर यसलाई किन बन्दैन यो बन्छ बनाउनुपर्छ भागेर काहीँ जानु हुँदैन भागो नै दुनियाँको बदल हो नेतृत्वमा बस्नेले त्यो सोचेनन् अब तलका जनताहरूको त्यो शक्ति छैन ठिक छ नेतृत्वमा सही मान्छेलाई पुऱ्याइदिनुहोस् मलाई पुऱ्याइदिनुहोस् हेर्नुहोस् दस वर्षमा यो देशको के हुन्छ भविष्य तुरुन्तै परिस्थितिमा बदलाव आइहाल्छ नि राइट मेन राइट प्लेस फर्स्ट मेन फर्स्ट सर्भ मात्रै गरिदिनुहोस् त सुरु भइहाल्यो नि राइट मेन राइट प्लेस परराष्ट्रमा विज्ञता भएकोलाई बाफ्रेँ मैले एस जयशङ्करको न्युयोर्कदेखिको स्टेटमेन्ट कमसेकम पाँचचोटि सुने तर प्रचण्डको यिनीहरूको यिनीहरूको कुनै स्टेटमेन्ट मैले फुल फ्लेजेड आजसम्म पनि सुनेको छैन मैले कोटेसनमा ल्याएँ नि एस जयशङ्करलाई मणिपुरमा के भन्यो मैले त्यो भने जुन क्यानेडियन जुन स्क्यान्डल भयो त्यो क्यानेडियन स्क्यान्डलमा भएको कुरा क्यानेडियन प्राइम मिनिस्टरको सुने मैले ऋषि सुनकले त्यसलाई लिएर बोलेको त्यसपछि पार्लिमेन्टमा उनीहरूलाई भारतमा जी ट्वेन्टीमा आउँदाखेरि दाइनादेवले गरेको कुरालाई विवादमा आयो के भन्दा रहेछन् भन्ने कुरा त्यो कुरा मैले सुनेँ प्रचण्डको के केपिओलीको शेरबहादुर के भन्छन् तपाईँलाई अहिलेसम्म एउटा पनि स्टेटमेन्ट सुन्नुभएको छ मलाई भन्नु तपाईँ पनि पत्रकार हो नि त शेरबहादुरको कुन चाहिँ भाषण सुन्नुभएको छ ल भन्नु मलाई सुन्नुभएको छ हो hmm. त्यसपछि हाम्रो देश यस्तो भयो त्यहाँ मलाई पठाउनुहोस् त के हुन्छ थर बनाएर राखिदिन्छु म इन्टलेक्चुअल्ली त्यो नभएर आज हामी यहाँ छौँ थरहर त आज नारायण काजीले नि बनाएर राख्यो भने no. नो ती भने नि त महाशय तपाईँ कहाँ हुनुहुन्छ भन्दै त प्रतिपक्षले भए त थररो भयो तुनिए त उनी सुनिललाई पनि थुनिए पारे होइन थर त्यो त खालि थर भनेको त्यो होइन त्यो त टेरिफाई मात्रै भयो म त मोटिभेटेड गराउँछु भनेको थररो मोटिभेटेड गर जस्तो मैले एस जयशङ्कर नेपालको हित प्रायः नचाहने मान्छे हो नि तर मैले कोर्टमा ल्याएँ किनभने लजिकल कुरा भनिरहेको छ तर मैले मोदीको सुनेको छैन कहिले पनि नेपाल आउँदा एउटा सुनेको थिएँ त्यसपछि मैले सुनेको थिएन उनले चाहिँ नेगेटिभली थरेर बनाएको छ त्यहाँ फाँसीवादी चिन्तन छ उनीमा एस जयकन शङ्करमा चाहिँ ब्युरोक्रेटिक टेन्डेन्सी छ तर इन्डियन ब्युरोक्रेसीबाट आएको हुना अब किन उनलाई परराष्ट्र मन्त्री बनाएँ भन्ने कुरा मैले अहिले रियलाइज गरेँ र हाम्रोमा हेर्नुहोस् कस्तो मान्छे परराष्ट्र मन्त्री हुन्छ ल भन्नु त एक शब्द बोल्न जान्दैन त्यसपछि देस यस्तो कुरा भएको छ त्यस कारण मैले अघि भने राइट मेन राइट प्लेस र रा, फर्स्ट मेन फर्स्ट सर्फ पहिल्यै आउने जस्तो भनौँ न अब मन्त्री को हुने त सांसद को हुने वरियता हुँदैन योग्यता हुँदैन विज्ञता हुँदैन एउटै बालन शाहले थरर भनेको त्यो तपाईँको मनमा पनि काहीँ न काहीँ डर होला कि बालन शाहले केही गरिदिने हो कि भनेर थरर भनेको त्यो तर यिनले थर्काएको र हर्क सम्पानले थर्कायोमा फरक छ भर्खसा पालले थर्काएकोमा एक खालको थर छ बालनसाले थर्काएकोमा बालनसाले ऊ तपाईँ देखिरहनु भएको छ नि यहाँ हाम्रो भद्राघलेको कम्पाउन्ड हाने होइन भद्राघले नै ठिक छ भन्ने थररो भन्ने त्यो तर धरानमा तेरो घर भत्काइदिन्छु भने लु भत्काएर देखा त भन्ने त्यहाँ सके त भत्काउन अर्को खालको थररो त थररो अर्को खालको थररो त्यो तर बालन्साह लगाउनु नङ्ग्याइदियो नि तिनीहरू थर्ड गगन थापाहरूको अहिले मुटुमा ढ्याङ्नु बजेको बजेन यो माथिको जुन कपन खोलो हो त्यो कपन खोलामाथि यो चोटु पनि बजेट विनियोजन रहेछ मैले जनार्दन चाहिँ अर्थमन्त्री हुँदाखेरि मेरो जिल्लाको एउटा स्कुललाई स्कुललाई दुई लाख रुपियाँ हाल्न ल ला। तपाईँलाई कति फोन गराएँ मैले ल भन्नु त गरिदिए त गर्छन् त यिनीहरू पैसा नगाइकन बजेट विनियोजन गर्दा रहेछन् कारण यो रहेछ पहिल्यै तपाईँलाई यति भन्नु पर्दो रहेछ ल त्यहाँ दुई अरब हालिदिनुहोस् तपाईँलाई दुई करोड आउँछ भनेपछि बल्ल बजेट विनियोजन हुँदो रहेछ तपाईँले अघि यहाँ बनेन बाटो बनेन भन्नुहुन्थ्यो नि कारण यो अब कपन खोलामा किन बजेट हाल्नुपर्ने ल भन्नु त अब बजेट गयो कपन खोलो छैन अब हो यसरी थर्काउने एउटा विधि भयो हर्कसाम्पाङको एउटा भयो हाम्रो रवि लामी छानेले हिजो एक खालर्काउँथे थर्काउँथे नि अब अहिले अर्को प्रकारले थर्काउन खोजे तर हिजो थर्काउनु जति सजिलो आज थिएन तपाईँ देखिरहनु भएको छ थर्काउने भनेको इट इज अल अल्सो ए रिलेटिभ फेनोमेना पोजिटिभली अलिकति मोटिभेटेड एउटा मोटिभेसन ल्याउने गरी चाहिँ नेता एउटा बोल अटल बिहारी वाजपेयीको मैले हिजो पनि सुने एउटा हाउसमा बोलेको भापरे हो त्यो हो नि नेताले mm -hmm. बोल्ने त हो mm -hmm. त्यसरी चाहिँ मोटिभेट गरिदिनुपर्छ युवाहरूलाई तिमीहरूले जाने होइन तिमीहरूले यहीँ बस्ने हो mm -hmm. तिमीहरूको भाग्य र भविष्य यही देशमा छ तिमीहरूको पनि पालो आउँछ यहाँ त अब को हुन्छ अब मन्त्री आफन्तलाई बनाउँछन् mm -hmm. टिकट आफ्नो पर्त दिँदै दिँदैनन् अब ओलीको त्यहाँ मैले पनि सुने राष्ट्रपतिहरूलाई हामी भन्दैछौँ राष्ट्रपतिले बढी सुविधा भोग गरे प्रमुख प्रतिपक्ष दलको नेता भन्छ राष्ट्रपति भोकै छ किन हे ल हेरेन लै टेरि <laughs> यो hey, देश हामी भन्दैछौँ दूतावासको सङ्ख्या घटा <laughs> खानेको चिन्ता होइन खानाको चिन्ता भएन उनीहरूको लक्षित वर्ग हेर्नु न अब रामवरण यादव चाहिँ जनता किन भोकै छन् भन्दैन नो अब हुम्लामा के छ सिटामल छैन सडक भन्नु तपाईँ नौबिसेको सडक भन्नु तपाईँले हुम्ला त तल सडकसँगै जोडिएको छैन त्यो कुरा त उठाउनु भएन नि यहाँ त छ त कमसे कम, कम। बजेटलाई केन्द्रित गरेर सबभन्दा पहिला हुम्लाको बाटो पो बनाउने हो त जहाँ एकदम अभाव छ त्यहाँ पो लैजाने हो त अब जो एकदम अभावमा छ तिनको आवाज त्यहाँ उठाउने हो त उनी भन्छन् राष्ट्रपतिलाई सुविधा पुगेन प्रधानमन्त्री त्यहाँ गएका छ ओके त uh -huh. म भन्दैछु सन्ताउन्न सालदेखि मेरो घरको धारामा पानी आउँदैन म भन्दैछु uh -huh. उनीहरू राष्ट्रपतिको कुरा गरेर हिँड्दै हिँड्दैछन् म भन्दैछु रामवरणले सुतेर खाने होइन आफ्नो घर भाडामा लगाएका छन् भाडाबापत बा अर्को घर घरबाट लिएका छन् uh -huh. सचिवालय छ डाक्टर छन् काम गर्दैनन् अब विद्याको पनि त त्यही होला आलिसामको महल छ विद्याको त्यो बनाउन सक्ने क्षमता त उनको होइन राजनीतिबाटै बनाएको हो प्रमुख प्रतिपक्ष भन्छ राष्ट्रपति कहाँ जानुभएको छ के त सुरेन्द्र बौद्धिकहरूको के छ भन्नु पर्दैन कुटेको छ ऊ आफ्नै कार्यकर्ता चाहिँ कालो मसो लगाइएको छ तरारामा त्यसलाई किन गरेको त भन्दैन नि त फेरि फलस्वरूप अब अस्ति डाक्टरसँग सम्झौता गरे हिजो फेरि त्यहाँ डाक्टर कुटिए डाक्टर कुटिए किन नि भन्दैन भन्दैनन् अनि हो त्यो थर्काउने कायदा होइन त्यो भनेको भए प्रचण्ड थर्किन्थे यो हावादारी कुरा गऱ्यो भने चित्र केले नै प्रधानमन्त्रीलाई भुरपुर र प्रधानमन्त्रीलाई दुई घन्टा दिने अभ्यासै गलत हो एउटा कुरा पनि उहाँले नयाँ भनेको छैन ती अन द स्पोट ती दुई घन्टाको समय खर्च भयो चिज केही आएन चिज एउटा पनि आएन भन्छ ती अर्को नेतो थर्किन्छ त यस्तो कुराले कोही थर्काउने भने चाहिँ hmm. तात्विक कुरा आउनु पर्यो मोटिभेसनल uh -huh. uh -huh. uh -huh. स्पिच भन्छन् नि हो त्यसरी भनेको थर्काउने भनेको यो गुरिल्लाले थर्काए जस्तो होइन uh -huh. फेरि अर्को अर्थ बुझ्ला गोर्खा तल फेरि कान ठाडा बाहिर बस्या हुन्छ हस् uh -huh. महत्त्वपूर्ण समय दिनु ल हस् धन्यवाद